श्रोताबिंद प्रणाम। कार्यक्रम सेनुरिया भोर के 22वां श्रृंखला लेके उपस्थित हो चुकल बानी हम बिमला गुप्ता। श्रोताबिंद कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुवा FM 82.8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलेह 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगावा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस जनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज आ पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज से सुन सकतानी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्रणाली के उत्पादन में निर्माण कैल ई कार्यक्रम के खास उद्देश्य कहल हमने के समाज में रहल असमानता तथा विभेद के खदहा के सकारात्मक सूचना, बातचीत आ उदाहरण के मार्फत न्यूनीकरण करे के प्रयास में सहयोग पहुंचावे के है। कार्यक्रम सिनुरिया भोर मार्फत सीमांतकृत समाज के महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करे के आ व्यक्तिगत स्वास्थ्य साफ सफाई के बारे में सचेतना विस्तार करे के कोशिश हवे। वही तरह महिला लैंगिकता के आधार में महिला के ऊपर होके वाला हरेक प्रकार के हिंसा के न्यायिक इलाज आ हिंसा नियंत्रण संबद्ध सचेतना विकास में भी ई कार्यक्रम संचार की वकालत करी। आजु के श्रृंखला में हमने महिला सबन के यौन तथा प्रजनन स्वास्थ्य संबंधी अधिकार उपयोग में पुरुष के भूमिका के विषय में केंद्रित होके। विश्व स्वास्थ्य संगठन के अनुसार प्रजनन स्वास्थ्य कहला से आदमी के प्रजनन के दृष्टिकोण से पूरा स्वस्थ होके के खातिर ओमे प्रजनन अंग सब ठीक सबल ही ना होके प्रजनन तथा यौन संबंधी मानसिकता, दृष्टिकोण, अवधारणा आ सोच आदि भी सकारात्मक होके के जरूरी बा। यही तरह आदमी सामाजिक रूप में भी स्वस्थ होकल जरूरी बा। ए अंतर्गत आदमी के ससुरक्षित आनंदमय यौन जीवन यापन के खातिर संतान जन्मावे के क्षमता, संतान जन्मावे के ना जन्मावे के, कहिया जन्मावे के, कितना समय में जन्मावे के कहे के निर्णय करे के स्वतंत्रता लगायत के पड़ेला। कोनो भी जोड़ी आ चाहे बेकत आपन चाहल परिवार नियोजन के विविध साधन आ चाहे विधि सबन के निर्वाह छनौट एवं उपयोग करे पावे के अधिकार प्रजनन स्वास्थ्य के भीतर पड़ेला। एकरा साथे गर्भवती अवस्था में कम्ती में 4 बेर भ्रूण के जांच, कानूनी मापदंड के अनुसार गर्भपतन सेवा, वैज्ञानिक प्रसूति सेवा, संक्रमित माई से गर्भ में रहल शिशु में HIV पसरे से रोके के विधि सेवा, मातृ शिशु खोप एवं इलाज सेवा, लड़कोरी के बाद देखभाल आ इलाज जैसन का सेवा सब प्रजनन स्वास्थ्य में समेटल गइल बा। मानव अधिकार के मापदंड मुताबिक हरेक राज्य हरेक व्यक्ति के यौन आ प्रजनन स्वास्थ्य अधिकार की इज्जत संरक्षण आपूर्ति करे के पड़ेला। फेडो की केंद्रीय उपाध्यक्ष तथा महिला अधिकार कर्मी शांति पासवान के बुझाई आ भोगाई में जब तक पुरुष सब महिला के प्रजनन स्वास्थ्य आ अधिकार के लेके संवेदनशील, सचेत आ सजग न हुइयन तब तक महिला सब आपन प्रजनन स्वास्थ्य के अधिकार उपयोग नहीं कर सकत। प्रदेश 2 मा के पाउनु भएको छ? समग्रमा महिलाहरूको स्थिति हेर्दाखेरि उनीहरूको प्रजनन स्वास्थ्य र अधिकारमा पुरुषहरू कतिको सजग छन्? प्रदेश 2 को कुरा गर्दा महिलाहरूमा पनि मधेसी महिलाहरूमा पनि अब दलित महिलाहरूलाई चाहिँ अब जस्तो कि आफूले चाहिँ निर्णय गर्न आफ्नो शरीरमाथि चाहिँ उहाँहरूको आफ्नो नियन्त्रण नभएको देखिन्छ। फ्यामिली प्लानिङको कुरादेखि लिएर बच्चा जन्मान्तरसम्मको कुरामा चाहिँ अब आफ्नो नियन्त्रण नभएको चाहिँ देखिन्छ प्रदेश 2 मा। भनेपछि कुनै पनि महिलाले अधिकांश महिलाले चाहिँ बच्चा कतिखेर जन्माउने, कुन उमेरमा जन्माउने वा बच्चा जन्माउँदाखेरि 2वटा बच्चा बीचको जन्मान्तर कति राख्ने, यी कुराहरू चाहिँ स्वनिर्णय गर्न पाउँदैनन् हैन? पाउँदैन। तो महिला चाहिँ अझै पनि आफ्नो प्रजनन स्वास्थ्य, यौन तथा प्रजनन स्वास्थ्य र अधिकार बारेमा चाहिँ आफैले ती अधिकारहरूको उपयोग गर्न पाएको स्थिति छैन। अझ पनि बच्चा जन्माउने यन्त्र जुन एउटा साधारण हिसाबमा भनिन्छ नि त्यसमा मात्र सीमित छ हैन? हजुर, एउटा मसिन जस्तो। भनेपछि यो के कहाँनिर कमी भयो? यति जस्तो कानूनमा व्यवस्था छ महिलाको यौन तथा प्रजनन स्वास्थ्यलाई एउटा अधिकारको रूपमा स्थापित गरिएको छ, कानून छ त्यसको लागि छुट्टै। यति हुँदाहुँदै पनि उनीहरूले आफ्नो प्रजनन स्वास्थ्य र अधिकारको उपयोग गर्न नसक्नुको कारण चाहिँ के देख्नु भएको छ? मेन त उहाँहरूलाई जानकारी नै छैन के अधिकार छ के अधिकार छैन। हामी एनजिओवालाहरूले जतिसम्म सक्छौँ त्यतिसम्म हामीले चाहिँ जानकारी गराउँछौँ। बादबाकी नेपाल
सरकारलाई जरुरी छैन मरे कि बाँचे कि के गर्यो सिर्फ भोटरको जरुरी छ अब नरह्यो त्यो भन्दा पनि अब महिलाहरू छोरीको कारणले गर्दा पनि धेरै बच्चा जन्माउनु पर्ने आवश्यकता पनि देखिन्छ। अब पुरुषको अधीनमा रहेर महिलाहरूलाई अब यो बच्चा एभर्सनदेखि लिएर दुनियादारी सबै गराउनु पर्ने हुन्छ, त्यस्तो खालेहरू पनि देखिरहेको छ। भनेपछि यो जुन लैङ्गिक विभेद छ यसको कारणले पनि कतै न कतै महिलाहरूको यौन तथा प्रजनन अधिकार, स्वास्थ्यसँग जोडिएको यो अधिकार पनि कुण्ठित हुन पुगेको छ। जस्तो नि थुप्रै जनचेतनाका कार्यक्रमहरू छन्, स्थानीय निकायहरू अहिले अधिकार सम्पन्न छ, सबै स्थानीय तहहरूलाई पनि बजेट छुट्टै यी विषयहरूमा विशेष गरी महिलाको यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सम्बन्धमा चाहिँ छुट्टै बजेट विनियोजन गरेर कार्यक्रम पनि बनाउने भनेर तोकिएको छ। यति हुँदाहुँदै पनि यो चिज चाहिँ किन प्रभावकारी नदेखिएको? पुरुषहरूमा पनि अहिलेसम्म महिलाको एउटा सहयोगी भूमिकामा आउनुपर्छ, महिलाहरूको प्रजनन स्वास्थ्य र अधिकारलाई लिएर महिलाहरूलाई साथ दिनुपर्छ, उनीहरूलाई पनि स्वनिर्णयको लागि छोड दिनुपर्छ भन्ने यो चेतना चाहिँ अझै कमी देखिएको छ। किन होला? स्थानीय तहहरू यति अधिकार सम्पन्न छन्, एनजिओ पनि आफ्नो निरन्तर कार्यक्रम जारी नै राखिरहेका छन्, कहाँनिर के कमी देख्नुहुन्छ? अब जस्तो कि अब कार्यक्रम पनि हुँदैछ, नहुने होइन हुँदैछ, स्थानीय निकाय पनि केही रूपमा पहिलाको भन्दा केही न केही रूपमा त सचेत छन्, तर यति चाँडो चाहिँ सायद जुन उद्देश्यले हामी काम गर्छौँ त्यो उद्देश्य प्राप्ति हुन केही समय लाग्छ। हाम्रो उद्देश्य भनेको एकातिर समुदायको बुझाइ अहिलेसम्म पनि एकातिर नै छ, समुदायको बुझाइ अहिले पनि एकातिर नै छ। भनेपछि अब के गर्नुपर्छ? यस्ता जुन विकृतिहरू छ, अलिकति चेतनाको कमीले गर्दाखेरि जुन अधिकार कानूनतः महिलाहरूले प्राप्त गर्नुपर्ने, उपयोग गर्न पाउनुपर्ने त्यो उपयोग गर्न पाएका छैनन्, यो अधिकार छ हामीलाई भने चेतना पनि छैन। अब यो चेतना जगाउनका लागि पुरुषहरूलाई पनि आफ्नो श्रीमतीलाई एउटा मेसिन होइन, एउटा यन्त्र होइन, सहयात्री हो, ऊ पनि मान्छे हो, उसले पनि आफ्नो शरीरको आफ्नो लाइफको डिसिजन गर्न पाउँछ भन्ने एउटा सोच विकास गर्नलाई चाहिँ कसको भूमिका, कुन निकायको भूमिका कस्तो हुनुपर्छ? अब यसमा चाहिँ अब जस्तो सरकारी गैर सरकारी सबै निकायको उति नै भूमिका आवश्यकता छ। समाज, समुदाय, परिवारको सबैको एकै नाते भूमिका जरुरी छ। जस्तै स्थानीय तहहरू छन्, अहिले स्थानीय तहहरूले के गर्यो भने अझै यो विषयहरू प्रभावकारी रूपमा उठ्छन्, मानिसहरूले बुझ्न सक्छन्। त स्थानीय तहबाट के छ अपेक्षा यहाँको? अहिले झन् यो जुन कि यो कोरोना भाइरसको कारण गर्दा त झन् अब पुरै गर्दैन, सबै बजेट कोरोनामै गयो, अब यसले गर्दा चाहिँ अब केही दिनसम्म चाहिँ अब पहिला त के अलिअलि अभ्यास पनि हुँदै गएको थियो के छुट्याउनलाई। अब मलाई लाग्छ कि अब सायद धेरै कुराहरूमा फेरि महिलाहरूलाई समस्या हुन्छ, त्यही रूपमा स्थानीय रूपमा चाहिँ सरकारले चाहिँ महिलाको बजेटहरूबाट काम गर्न दिन्थ्यो, तर अब यसपालिको त्यस्तै भयो, अब अर्को साल पनि त्यस्तै गर्ला जस्तो लाग्छ। अब स्थानीय तहको भूमिका आफै त्यति देखिँदैछ। उहाँकै रहने महिला अधिकार कर्मी शान्ति पासवान। नेपाल के लखान पितृ सत्तात्मक सोच के जड़ गाड़ल समाज में महिला के पुरुष के भोग्य वस्तु के रूप में नियंत्रण में राखे के अभ्यास कौनो आ कैसनको रूप में अस्तित्व में बा। अभी प्रदेश नंबर 2 के अधिकतर मधेसी आ दलित समाज के महिला में पति आ घर परिवार के ही निर्णय लादे के काम होकत आइल बा। बाकिर परिवर्तन के किरण सब धीरे धीरे लौक रहल बा। कुछ व्यक्ति में महिला के प्रजनन स्वास्थ्य के अधिकार उपयोग के खातिर पति भइल नाता में सहयोग करे परे के बुझाई भइला बाद भी अधिकतर पुरुष में जनचेतना जगाए पड़े के अनुभव सुनाविनी सप्तरी के पत्रकार भोला पासवान। महिलाको प्रजनन स्वास्थ्य र अधिकार महिलाले पनि भन्नाले तपाईको श्रीमतीले पनि उपयोग गरौँ भन्ने हिसाबले चाहिँ के गर्दै आउनु भएको छ, कसरी सहयोग पुर्याउँदै आउनु भएको छ, तपाईको भूमिका कस्तो छ घरमा? खासमा यो मधेसी भित्र पनि दलित समुदाय जो तपाईको दलित भित्र पनि दलित महिलाको हामी कुरा गर्दैछौँ। अहिले पनि तपाईको 21औं शताब्दीमा पनि दलितहरू आफै चाहिँ मानव हुनेको लागि एउटा आन्दोलन संघर्षरत छ। तपाईले हेरिहाल्नुहुन्छ छुवाछुत लगायतका दलितमाथिको हत्या हिंसा आफ्नो ठाउँमा छँदैछ भनेको त्यो दलित समुदाय भित्र पनि महिलाको अवस्था चाहिँ अझ प्रजनन स्वास्थ्यको अधिकारको दृष्टिकोणले हेर्दाखेरि चाहिँ एकदमै कमजोर छ। यो कमजोर हुनुमा चाहिँ मुख्य कारण चाहिँ तपाईको मधेसमा महिलाहरूको मधेसी दलित महिलाहरूको साक्षरता तपाईँको 12% छ होइन। कुरा गर्दाखेरि म 19 वर्षदेखि तपाईँको पत्रकारिता र तपाईँको एउटा दलित अभियानकर्ताको रूपमा कार्यरत छु र म आफै चाहिँ के भन्छ म विवाह गर्दाखेरि
गर्दाखेरि मेरो चाहिँ श्रीमती भनौँ न मेरो पत्नी चाहिँ कक्षा 12 मा पढ्दै हुनुहुन्थ्यो होइन, र अहिले चाहिँ उहाँ ब्याचलर चाहिँ के भन्छ पास गर्नु भएको छ र अहिले ल लिएर उहाँ कानुन विषयमा फेरि स्नातक गर्दै हुनुहुन्छ। तपाईले आफ्नो श्रीमतीको शिक्षा सँगसँगै कहिले सन्तान जन्माउने नजन्माउने कुरामा पनि दुवैजनाले छलफल गरेर निर्णय गर्नुभयो भनेको महिलालाई पनि अधिकार दिनुभयो निर्णय गर्न। अर्को कुरा नि जस्तो बालबच्चा जन्मिसकेपछि उसको स्याहार सुसार त यहाँले जानकारी दिए अनुसार यहाँ पनि पत्रकार अधिकार कर्मी पनि पढ्नुभयो होइन, यहाँको श्रीमती पनि यसरी नै अधिकार कर्मीकै रूपमा काम गरिरहनु भएको छ भने दुवैजना व्यस्त हुनुहुन्छ कुनै न कुनै रूपमा। भनेपछि बालबच्चाको स्याहार सुसारमा चाहिँ तपाईँको भूमिका कस्तो? निश्चय नै तपाईँको यो काम गर्ने तपाईँको हेर्नुभयो भने हाम्रो यो प्रतिशतात्मक समाजमा घरको काम सबै चाहिँ महिलाले गर्नुपर्ने र त्यसको कुनै काउन्ट नहुने भनौँ न, त्यसको कुनै गणना नहुने, यो त तपाईँको त्यो महिलाले गर्ने घरैकी कामको त तपाईँको गणना नै गर्ने हाम्रो समाजमा। हामी त अब धेरै 7-8 वर्ष हामी काठमाडौँमै बस्यौँ होइन बिचमा, अनि काठमाडौँमै बस्दाखेरि पनि हाम्रो दुईटै बच्चा लगभग त्यहीँ हुर्कियो। अनि त्यो हुर्किँदाखेरि पनि काममा हामी मलाई लाग्छ आधा काम नै हामी बाँडेर गर्थ्यौँ होइन, बिहानको बेलुकाको अब त्यो तपाईँको खाना बनाउनेदेखि लिएर तपाईँको बच्चा स्याहार्ने सवालमा पनि। र त्यो त अब मैले अब यो एउटा रेडियोमा बोल्दा पनि तपाईँले अब त्यो व्यवहारिक रूपमा आएर हेर्नुभयो भने अलिकति त्यो व्यवहारिक रूपमा हेरिसकेपछि मात्रै हुन्छ कि तपाईँको के कति सहयोग पाएको छ भन्ने कुरो होइन। बोलाजी जस्तो यहाँ यो एकजना उदाहरण भन्नुभयो जो चाहिँ महिलाको प्रजनन स्वास्थ्यलाई अधिकारलाई उपयोग गर्नको लागि निरन्तर सहयोगी श्रीमानको रूपमा उपस्थित हुनुभयो, यहाँको भूमिका महत्त्वपूर्ण रह्यो। तर तपाईँ जस्तै तपाईँका साथीभाइ पनि तपाईँकै क्षेत्रमा काम गर्ने थुप्रै साथीभाइ हुनुहुन्छ होला, तपाईँको समुदायमा हुनुहुन्छ होला, परिवारमा हुनुहुन्छ होला, तपाईँ जत्तिकै सहयोगी छन् त कस्तो पाउनु भएको छ उनीहरूको भूमिका चाहिँ? आफ्नै घरबाट चाहिँ अब छोरीलाई आफ्नो श्रीमतीलाई शिक्षित बनाउनु पर्छ, आफ्नो बालबच्चालाई शिक्षित गराउनु पर्छ र हामी समाज बदल्ने एउटा अभियानकर्ता भइसकेपछि त्यसको सुरुवात चाहिँ आफ्नो घरबाट गर्नुपर्छ। आत्मनिर्भर भइसकेपछि उसले आफ्नो कुरो पनि राख्न सक्छ कि आफ्नो श्रीमानसँग। अब त्यो संख्या चाहिँ एकदम कम छ पिताजी होइन, त्यो भएर चाहिँ धेरै चेन्ज छ होइन, तर बिस्तारै चाहिँ तपाईँको यो पढे लेखेको युवाहरू, एक्टिभिजम गर्ने युवाहरू, पत्रकारिता गर्ने युवाहरू या सामाजिक क्षेत्रमा काम गर्ने युवाहरूमा चाहिँ यो क्रम यो सहयोग गर्नुपर्छ। हामी जीवन साथी हौँ होइन, कोही दुवैजना मिलेर गऱ्यौँ भने राम्रो हुन्छ भन्ने लाइनबाट चाहिँ केही सुरुवातहरू पक्कै भएको छ। तर कस्तो छ नि पढे लेखेको पुरुषहरूमा पनि यो विषयलाई विशेष गरी महिलाको यौन तथा प्रजनन स्वास्थ्य र अधिकारलाई लिएर अलिकति सचेतना अलिकति संवेदनशीलता नभएको पाइन्छ। पढे लेखेको पुरुषमा पनि त्यो जुन पितृसत्तात्मक समाज छ हाम्रो त्यसको एउटा रिफ्लेक्सनका कारण ती विषयहरूलाई प्रायोरिटी दिने समाजले के भन्ला, घर परिवारले के भन्ला, आमा बुवाले के भन्ला भन्ने एउटा सोच छ। कता कता महिलालाई शिक्षित गराउनु सँगसँगै यो पुरुष जति छन् यो समुदायका विशेष गरी उनीहरूको सोचलाई चाहिँ परिवर्तन गर्नका लागि चाहिँ के गर्नुपर्छ? शिक्षाले मात्र देखिएन, किनकि पुरुषहरू धेरै अधिकांश शिक्षित छन् तर शिक्षाले त त्यो सोच परिवर्तन भएको छैन। अब कहाँनिर के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने यो हाम्रो जति पनि यो मुभमेन्ट छ नि, चाहे महिलाको आन्दोलन होस्, दलितको आन्दोलन होस्, दलितको आन्दोलन होस्, अरू आन्दोलन होस्, हामी एकपक्षीय बहस छलफल अलिकति हाम्रो बढी केन्द्रित छ। जहाँ समस्या छ, जो पीडित छ त्यो पीडितैसँग हामी छलफल हाम्रो बहस केन्द्रित छ के। तपाईँले भने जस्तै तपाईँको महिलाको केसमा त तपाईँको प्रतिशतात्मक चाहिँ के भन्छ चिन्तन बोक्ने त पुरुष हो होइन, तर हामी दलित महिलाको प्रजनन र यौन चाहिँ के भन्छ अधिकारको कुरा गर्दाखेरि हामी ती महिलासँग छलफल गर्छौँ कि हाम्रो कार्यक्रम चाहिँ दलित महिलासँग हुनुहुन्छ। खासमा यो कार्यक्रम चाहिँ दलित पुरुष या भनौँ न पुरुष र महिला दुवैलाई राखेर गर्नुपर्ने हो। उहाँ के रहने संचारकर्मी भोला पासवान। श्रोताबिंद कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुआ FM 82.8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलेहा 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगाबा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस नवाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज आ पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज से सुन सकतानी। श्रोताबिंद महिला के प्रजनन स्वास्थ्य के अधिकार उपयोग के खातिर पति के चाहे कहल जाओ तो पुरुष के भूमिका के महत्वपूर्ण मानल जाला।
पत्नी गर्भवती भइल बिरिया पुरुष से शारीरिक, मानसिक, भावनात्मक, आर्थिक साथ सहयोग करेके गर्भ जांच करावत बिरिया संगे संगे जाए के घर के कामकाज में सहयोग करे के पड़ेला। परिवार नियोजन के साधन के बारे में संवाद करे के, बच्चा बच्ची के संख्या के बारे में बातचीत करे के, जन्मांतर के बारे में बातचीत करे के, परिवार नियोजन के सभी प्रक्रिया में महिला के समान सहभागिता सुनिश्चित करे के आ महिला के स्वनिर्णय के पुरुष संगतिया सम्मान करे के पड़ेला। बाल बच्चा के देखभाल में बच्चा के खियावे के, पियावे के, नहवावे के, साफ सफाई करावे के, सुतावे के, बढ़ावे के सभी में महिला जितना ही संलग्नता पुरुष के भी होके के पड़ेला। बाकी व्यवहारिकता में देखल जाओ तो प्रदेश नंबर 2 के अधिकतर जगह में गर्भवती महिला में गंभीर समस्या न लोकला तक नियमित जांच के क्रम में पुरुष के संघीय स्वास्थ्य संस्था में न जाए के वास्तविकता बतावेनी सिराहा सुखीपुर नगरपालिका के स्वास्थ्य शाखा प्रमुख अन्देश्वर मण्डल। दलित समुदायमा अलि शिक्षाको अभाव हुने भएकोले त्यहाँ हजुरको शिक्षै अलिक कम छन्। मैले कतिवटा कुन समयमा जन्मान्तर के हो त्यसको विषयमा कुरा गर्नु पर्दा उहाँहरूलाई शिक्षा नै जनचेतनाको अभाव भएकोले त्यो इन्टरभल जुन छ, अन्तराल जुन छ, एक बच्चा र अर्को बच्चाको बिचको अन्तराल खासै केही म्यानेज गर्न सकेको छैन। त्यसको हिसाबमा अब छोरै भयो भने पनि लगातार 3-4वटासम्म छोरा हुन सक्छन् वा छोरी हुन्छ। बच्चा प्रोडक्सन गर्नलाई 3-4-5 वटासम्म गर्छ, तर 5 वटासम्म अहिलेको कन्टेक्स्टमा छैन। दलितमा पनि अब दलितहरूलाई पनि जानकारी भइरहेछन् स्वास्थ्यका सन्देशहरू होइन। त्यो हिसाबमा महिलाले सेल्फ डिसाइड गर्न सक्छन्। मैले भर्खर बच्चा 1 वर्ष भयो पाएको, फेरि म गर्भ बोक्नु पर्दैन भन्ने कुरा कन्भिन्स महिलाले पनि आफ्नो श्रीमानलाई गर्छ र त्यही आधारमा श्रीमानले पनि उसको कुरा मानिदिन्छ, नमान्ने होइन। अब यसैमा के भयो भने कुनै अकल झुकल कोही त्यस्ता पनि हुन्छन् जो मतलबै भएन आजसम्म पनि कुनै मतलब नराख्ने मान्छेहरूको त उसले स्वयं डिसिजन गर्न पाउँदैनन्। महिलाको त कुरै भएन, महिलाले भन्छन्, महिलाले आफ्नो हिसाबमा चलाउँछन्। त्यसको दलितमा पनि राम्ररी जुन छ नि एएनसी जाँचको कुरो, एएनसी जाँचको लागि यहाँको जुन प्र्याक्टिकली छन्, जुन अभ्यासमा आइरहेको होइन। अब एएनसी जाँच हाम्रो भ्याक्सिन सेन्टर जहाँ छन् त्यहाँ त उहाँ त सम्पूर्ण स्वास्थ्य संस्थामा एएनएम स्टाफ छन्, आउँछ नै। तर खास गरी गाउँघर क्लिनिक जुन पिएचसी क्लिनिक छ, ओआरसी क्लिनिक, पिएचसी क्लिनिक, त्यहाँ र स्वास्थ्य संस्थामा चौकी दिएकै समय छ। अब त्यो समयमा महिला स्वयं आउँछन्। महिलालाई लिएर, त्यो गर्भवती महिलालाई लिएर उसको श्रीमान आउँछ भन्ने कुरो अभ्यासमा छैन। जबसम्म गर्भवती महिला नर्मल छन्, ऊ अस्वस्थ भइसकेको छैन फिजिकली, तबसम्म श्रीमान सम्भवका आउँदैन। र त्यही स्वस्थ भइसके पश्चात मात्रै श्रीमानले वा घरको घरमुलीले गर्भवती महिलालाई स्वास्थ्य संस्थामा पुर्याउँछन्। महिलाको सहभागिता तिहारमा बढी हुन्छन्, पुरुषको कम हुन्छ, किनभने महिला घरमा बस्छन्। धेरै अधिकांश महिला बाहिर काम गर्न जाँदैन, तर पुरुषहरू बाहिर जानुपर्ने भएकोले महिलाको इन्भल्भमेन्ट भन्दा बढ्छ। वर्तमान अवस्था में स्थानीय तह के अधिकार संपन्न बनावल गईल बाटे। आपन क्षेत्र में रहल समस्या के पहचान करके समाधान के खातिर बजट विनियोजन करके कार्यक्रम संचालन करके स्वायत्ता भी स्थानीय तह के साथे बा। इतना ही ना, समाज में रहल विभेद अंत करेला शिक्षिता समतामूलक समाज निर्माण के खातिर केंद्र सरकार से ही कार्यविधि बना के निर्देशन जारी कइल गइल बा। बाकिर आज भी महिला अधिकार समानता के विषय में प्राथमिकता नहीं मिले सकल। ऐसन अवस्था में महिला के यौन तथा प्रजनन स्वास्थ्य आ अधिकार के विषय में चर्चा भी ना भइल बतावेनी रौतहट जिल्ला राजदेवी नगरपालिका के उपमेयर अंशु सिंह। हामीले आज कुराकानी गरिरहेका छौं एसआरएचआर अर्थात महिलाको यौन तथा प्रजनन स्वास्थ्य र अधिकारमा पुरुषको भूमिका। यहाँ एउटा जनप्रतिनिधिको रूपमा अझ प्रदेश 2 को रौतहट जिल्लाको एउटा नगरपालिकामा काम गरिराख्दाखेरि कस्तो पाउनु भएको छ? महिलाको प्रजनन स्वास्थ्य र अधिकारलाई संविधानले पनि एउटा मौलिक हकको रूपमा व्यवस्था गरेको छ। जुन मान्छे अलिक पढे लेखेका छन्, सचेत छ, त्यो अलिकति सचेत भएर बसेछ, त्यो केयरफुली छ, त्यसको त्यो आफ्नो अधिकार बुझिरहेछ। म कति छोराछोरी जन्माउ भने मेरो के छ भने, तर त्यस्तो खाले जुन तपाईँका पढे लेखेका छैन, दलितमा छ तपाईँको, यो चाहिँ त्यस्तो खाले उ भएको छैन। अब महिलाले नचाहि पनि गर्भ बोकि नै रहेछ। मैले नि कतिजनाको तपाईँको भनौँ न श्रीमान यहाँ घरबाट चोराएर अभिसन गराएको तिनीहरूलाई मैले गएर
अहिले जनप्रतिनिधिको रूपमा निर्वाचित भइसक्दा पनि, नीति निर्माण तहमा पुगिसक्दा पनि एउटा नगरपालिकामा महिलाका लागि बजेट नहुनु भनेको त अत्यन्तै यो खेदजनक कुरा हो होइन। के कारणले गर्दाखेरि यस्तो यो महिलाहरू पदमा छन्, जनप्रतिनिधि बनेका छन्, तर उनीहरूले भनेका कुरा चाहिँ किन लागू हुँदैन वा उनीहरूको नै यो जुन एफर्ट लगाउनु पर्ने त्यो नपुगेको हो, के हो? त्यही त मैले भने पहिला संविधानले त धेरै अधिकार दियो महिलालाई होइन, तर तपाईँको व्यवहारमा उतार्न सकेन त्यो अधिकारहरू, कागजमा मात्रै सीमित रह्यो त्यो अधिकार। त्यो बुझ्नु पर्यो। अब जनप्रतिनिधिले मेन के हो नि त्यो व्यवहारमा उतारिदिनु पर्यो। जहाँ पनि गए पनि त्यस्तै हो। एउटा महिलाले जुन हेर्ने दृष्टिकोण छ नि त्यो अहिले हाम्रो समाजमा फरक भएको छैन, त्यही हो, चेन्जिङ आएको छैन त्यसमा कि महिला अझै पनि पुरुष सहकर्मी वा जुन पितृसत्तात्मक समाज छ हाम्रो, त्यसमा चाहिँ महिलाका विषयवस्तु, महिलाका स्वास्थ्य, महिलाका अधिकार चाहिँ अझै प्राथमिकतामा पर्न सकेको छैन। यसको लागि अझै सचेतना जगाउनु पर्ने, जनचेतना जगाउनु पर्ने आवश्यकता नै देखिन्छ होइन। जुन एउटा पितृसत्तात्मक सोच छ त्यसलाई नै हटाउनु पर्ने देखिन्छ। तपाईहरूको तर्फबाट जस्तो हामीले आज कुरा गरिरहेको महिला प्रजनन स्वास्थ्य र अधिकारको कुरा गरिराख्दाखेरि तपाईँ न्यायिक समितिमा पनि हुनुहुन्छ, संयोजक नै हुनुहुन्छ। न्यायिक समितिमा चाहिँ यस्ता विषयहरू लिएर जो असहयोग भएर घर झगडा भएका वा हिंसा महिलाले भोग्नु परेका यही विषयलाई लिएर यौन तथा प्रजनन स्वास्थ्यसँग जोडिएका विषयहरू, महिलाले गर्भपतन गराउन नमानेको अवस्थाहरू हुन सक्छ, बच्चा जन्माउन नचाहेको अवस्था हुन सक्छ, तर उसलाई जुन प्रेसरहरू गरेर हिंसाहरू गर्ने कतिको आउने गरेका छन् यस्ता घटना चाहिँ न्यायिक समितिमा? होइन, मेन कुरा के हो, न्यायिक समितिमा मेरो त्यस्तो खाले घटनाहरू आएको छैन, किनकि म त्यहाँको छोरी र बुहारी दुइटै हुँ त्यो पालिकाको। त्यो कारणले गर्दा तपाईँको मुद्दा नदिएर मसँग व्यवहारिक रूपमा फोनले हो या भेटेर हो यस्ता समस्याहरू भन्नुहुन्छ। मैले त्यो मुद्दाको रूप नलिएर व्यवहारिक पक्ष लिएर मात्रै उहाँहरूलाई म सहयोग गर्ने गरेछु, गोप्य रूपमा राखेर त्यो कुरा नभनिकन कसैलाई। मेन के हुन्छ नि, मैले घरकै मान्छेलाई नभनिकन त्यस्तो काममा उहाँलाई सहयोग गरेको हुन्छु, त्यो त कुरा खुल्नु परेन। त्यही भएर त्यो न्यायिक समितिमा त्यस्तो हेर्नै पर्ने मुद्दा जस्तो मलाई लाग्दैन। त्यो व्यवहारिक पद जस्तो म उहाँहरूलाई पुगेरै उहाँहरूको घरमै भेटघाट जस्तो गरेर उहाँहरूलाई सहयोगमा गर्ने गरेछु। कतिपय अवस्थामा त यस्ता घटनाहरूले त ठुलो रूप लिन्छ होइन, फौजदारी अभियोग नै लाग्न सक्ने स्थितिहरू हुन्छ। त्यस्ता घटना पनि तपाईँले मिलाएर नै राख्नुहुन्छ त? होइन, त्यस्ता खाले घटना होइन। मैले भने नि तपाईँलाई पहिला नै त्यो फौजदारी अभियोग होइन। त्यो मैले भने तपाईँ 1 वर्षमै फेरि एउटा बच्चा भयो, 1 वर्ष नपुग्दा अर्को हुन लागेछ। त्यस्तो अवस्थामा घर परिवार श्रीमानले होइन त्यसले पाउनै पर्छ भने यस्तो किसिमको अहिले छ त्यो चलन। तर त्यो महिलाले चाहिँ म भ्याउँदिन, यस्तो छ दिदी, अब 1 वर्ष नै पुगे छैन, छोरा दुईवटा सानो सानो छोराछोरी छ, फेरि अर्को पाउनलाई मलाई कर गर्दैछ, म सक्दिनँ, मेरो कमजोरी छ, यस्तो धेरै किसिमका हुन्छ नि त प्रब्लम घरमा मान्छेको। त्यस्तो किसिममा मात्रै मैले सहयोग गर्ने। त्यस्तो तपाईँले अब महिलालाई त्यस्तो यही कारणले पनि हिंसाका घटनाहरू हुने गरेका छन्, महिलाले हिंसा भोग्न बाध्य छन्। यस्ता हिंसाका घटना जसमा चाहिँ यौन तथा प्रजनन स्वास्थ्य नै जोडेको होस्, उसको अधिकार सदुपयोग गर्न नपाएको स्थितिहरू कतिको देख्नु भएको? होइन, त्यस्तो खाले घटनाहरू आएको छैन। मैले भने नि तपाईँले त्यस्तो खाले घटना आएको छैन। त्यही व्यवहारिक पक्ष मात्रै हो, फोन गरेर बोलाउने, भेट्ने अनि यस्ता कुराहरू मलाई गोप्य रूपमा भन्ने अनि मैले सहयोग गर्ने। मेरै भनौँ न त्यो नगरपालिकाको स्वास्थ्यको संयोजकको सहयोगमा मैले 2-3वटा यस्तै काम गरेको छु। तपाईँ अब जस्तो यो महिलाको यो प्रजनन स्वास्थ्य र अधिकारसँग जोडेर हेर्दाखेरि स्वास्थ्य सेवाको उपलब्धता र उसले समयमा चाहेको स्वास्थ्य सेवा पाउनुपर्छ। तपाईँको नगरपालिकामा चाहिँ कुनै पनि महिलाले आफ्नो प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू लिएर गए भने तुरन्त त्यस्ता सेवाहरू उपलब्ध छन् कि छैनन्, सहज रूपमा उपलब्ध छन् कि छैनन्, के छ अवस्था स्वास्थ्य सेवाको? त्यो खासै त्यस्तो खाले सुविधा अहिले उपलब्ध छैन। तर हाम्रो त्यहाँ नजिकै हाम्रो सदरमुकाम गौड छ, त्यहाँबाट उहाँसँग हामी समन्वय गरेर उहाँ नै बरु पठाउने गरेछौँ। तर त्यस्तो तुरन्तै गएर त्यस्तो सुविधा पाइहाल्ने जस्तो स्थिति पनि छैन, सुविधा पनि छैन हाम्रो पालिकामा त्यस्तो। उहाँ केरणी रौतहट जिल्ला राजदेवी नगरपालिकाकी उपमेयर अंशु सिंह। श्रोताबिन्द, हमनी के इस सेनुरिया भोर कार्यक्रम के बीतल श्रृंखला में 5 गो प्रश्न सब पूछले रहनी, जे अनुसार पहिल का प्रश्न गर्भवती लक्षित गर्भ जाँच कहल का हवे? एकर सही जवाब हवे गर्भावस्था में अनियमित दक्ष प्रसूति कर्मी चाहे चिकित्सक से आवश्यक गर्भ जाँच करावे के गर्भवती लक्षित गर्भ जाँच कहल जाला। दोसर का प्रश्न नेपाल सरकार कम्ती में कितना बेर गर्भवती जाँच करे के प्रावधान के निर्धारण कैले बा कहल रहे, जेकर सही जवाब हवे कम्ती में 4 बेर। 4 बेर के गर्भ जाँच कौन कौन समय में करे
के पड़ेला कहल तीसरका प्रश्न के सही जवाफ हवे पहिलका जाँच गर्भवती भइल 14का महीना में, दोसरका जाँच गर्भवती भइल 6ठा महीना में, तीसरका जाँच गर्भवती भइल 8वां महीना में आ चौथका जाँच गर्भवती भइल 9वां महीना में। गर्भावस्था में खतरनाक लक्षण सब का हवे कहल 14का प्रश्न के सही जवाफ हवे यौनी से खून बहे के, बहुते पेट दुखाए के, बहुते मुड़ी दुखाए के, धुंधरा लौके के, थरथराए के, थकान महसूस होके के, कमजोरी महसूस होके के आ गर्भ भीतर के बच्चा ना चले के इत्यादि। 5वां और अंतिम प्रश्न रहल रहे गर्भवती भइल बेरिया में माई आ शिशु के स्याहार देखभाल कैसे कैल जाला जेकर सही जवाब हवे पौष्टिक आहार सेवन करे के, आवश्यक आराम करे के, साफ सफाई में ध्यान देवे के, भारी ना उठावे के, धूम्रपान आ मदिरा सेवन ना करे के, आपातकालीन अवस्था के खातिर खून पेशाब आ यातायात के व्यवस्था मिलावे के। हमने के पूछल गए प्रश्न के सही जवाब देहत कार्यक्रम में सहभागी भइल सभी केहू में हार्दिक धन्यवाद देवे के चाहतानी। सही उत्तर भेजे वाला में से कल्पना सेंचुरी सप्तरी से, अंजना कुमारी महरा धनुषा से विजयी भइल बानी आ उहाँ के 200 रुपया के मोबाइल में रिचार्ज कार्ड प्राप्त कैली बानी। अब लागल जाओ इस सप्ताह के प्रश्न की ओरिया। हमने के बीतल सप्ताह में 5 गो प्रश्न पूछत रहनी, बाकी इस सप्ताह 3 गो ही प्रश्न रहल बाटे। इस सप्ताह में पहिलका प्रश्न रहल बा पत्नी गर्भवती भइल बेरिया में निभावे वाला भूमिका का कैसन का हवे। प्रश्न फिर से एक बेर ध्यान देके सुनेम। पत्नी गर्भवती भइल बेरिया पुरुष से निभावे वाला भूमिका का कैसन का हवे। दोसर का प्रश्न रहल बा परिवार नियोजन के प्रक्रिया में पुरुष के संलग्नता कैसन होके के पड़ी। प्रश्न फिर से एक बेर परिवार नियोजन के प्रक्रिया में पुरुष के संलग्नता कैसन होके के पड़ी। सप्ताह की तीसर का प्रश्न रहल बा बाल बच्चा के देखभाल में पुरुष के का कैसन का भूमिका निर्वाह करे के पड़ी। प्रश्न फिर से एक बेर बाल बच्चा की देखभाल में पुरुष के का कैसन का भूमिका निर्वाह करे के पड़ी। श्रोताबिन्द हमने के अभी खुलस्त कैल गेल प्रश्न के उत्तर अगर रउआ जानकारी बा त हमने के मोबाइल नंबर 9847 696262 9847 696262 में फोन करके जवाब लिखवा सकतानी आ चाहे SMS के मार्फत भेज सकतानी। यही तरह समता फाउंडेशन के फेसबुक पेज में तक प्रश्न सब राखल गइल बा, उ फेसबुक पेज मार्फत भी जवाब दे सकतानी। फिर से 3 गो प्रश्न मिलाए वाला व्यक्ति में से 2 जने के गोला प्रथा मार्फत 200 रुपया के मोबाइल में रिचार्ज कार्ड उपलब्ध कराएम सन। श्रोताबिन्द आज के सेनुरिया भोर के समय यतही ओरिया चुकल बा। कार्यक्रम सेनुरिया भोर के विषय में कोनो सलाह सुझाव आ शिकायत भइला में हमनी के विद्युतीय पत्र में लिखेम। हमनी के पत्र भेजे के ईमेल ठेगाना rmn.nepal@gmail.com हवे। यही तरह रउआ हमनी के 01510763 में सीधा फोन संपर्क कर सकतानी। एकरा साथे समता फाउंडेशन के सहयोगा राइजिंग मीडिया नेटवर्क नेपाल प्रणाली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर से विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा आ ईश्वर दाहाल, सुषमा कर्ण के संगे हम बिमला गुप्ता के इजाजत दी। राउर सप्ताह स्वस्थ आ सुखमय बीतो। प्रणाम।